हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोरको च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि अर्को नयाँ प्रोजेक्टर लिएर आएको छु। हुन त यो भन्दा अगाडि तपाईलाई धेरैवटा XGIMI को प्रोजेक्टर देखाइसके, तर आजको प्रोजेक्टर विशेष छ किनभने यति सानो पोर्टेबल टाइपको देखिने यो प्रोजेक्टर 4K मा छ। अब ढिलो नगरिकन यो बट्टामा यो प्रोजेक्टर कसरी आएको छ हेरिहालौं। यति सजिलैसँग यति मजाको 4K प्रोजेक्टरलाई हामीले बोक्न सक्छौं। यो भन्दा अगाडि तपाईलाई मैले यही सेम प्रोजेक्टर होराइजनको नन 4K फुल एचडी को भिडियो तपाईलाई मैले देखाइसके भने आज म तपाईलाई 4K कस्तो छ अनबक्सिङ गरेर देखाउन गइरहेको छु। हेर्दा मोरलेस साइज उही भए पनि भित्रको इन्जिन चाहिँ अलिकति फरक छ है यसमा। अब हेरौं यो प्रोजेक्टर कस्तो छ त। सरस्वती माथिपट्टिको प्लास्टिकलाई हामी सट्ट निकाल्दियौं। त्यसपछि हेरौं यो बट्टा भित्र यो प्रोजेक्टर कसरी आएको छ। यहाँपट्टि पनि अर्को रहेछ र यसलाई मैले फ्लिप गरेर प्रोजेक्टर निकाल्दै छु। यहाँ भित्र सट यहाँ भित्र त कालो हामीले सानो ब्रोसर देख्छौं। यहाँ XGIMI भनेर पनि लेखिएको छ। त्यस्तै यहाँ नेटफ्लिक्स पनि रहेछ। मैले यसमा सरस्वती बुझ्ने हो भने हामीले चाहिँ यसमा एन्ड्रोइड 10 भर्सन टिभी भर्सन पाउँछौं, जसमा चाहिँ हामीले धेरैवटा किसिमका एप्लिकेसन मोर देन 5000 एप्लिकेसनहरु चाहिँ एपहरु चाहिँ हामीले यसमा चाहिँ सिधै इन्स्टल गर्न सक्छौं, जसमा हामीले एउटा नेटफ्लिक्सलाई पनि गर्न सक्छौं। यसकारण यो प्रोजेक्टर खाली नर्मल प्रोजेक्टर मात्रै नभएर स्मार्ट प्रोजेक्टर पनि हो, जसमा चाहिँ नेटफ्लिक्स मात्रै हैन हामीले प्राइम भिडियो त्यस्तै युट्युब त्यस्तै धेरै किसिमका एप्लिकेसन हामीले यसमै राख्न सक्छौं। अब आउँ यो बट्टा भित्र यो सेतो फर्मलाई अनबक्सिङ गर्ने क्रममा निकाल्दियौं। ओहो ल हेर्नुस् प्रोजेक्टर त यति रहेछ। बट्टा हेरेर ठुलो लागे पनि प्रोजेक्टर चाहिँ जम्मा यति नै हो। हातमा पनि मज्जाले अटाउँछ। अब एकछिन यसलाई हामी यहाँ साइडमा राखौँ र यो बट्टाभित्र अरू के छ हामी हेरौँ। बट्टाभित्र अरू हेर्ने क्रममा हामीले सानो अर्को बक्सा पनि यहाँनिर भेट्यौँ। है सबै निस्क्यो। बट्टामा हेर्दाखेरि चाहिँ हामी सरस्वती रिमोट कन्ट्रोल त्यस्तै एडाप्टर पावरको एडाप्टर त्यस्तै यहाँनिर हेर्नुहुन्छ नि केबल हामीले देखिरहेका छौँ। अब हामी यसलाई निकालौँ र निकाल्ने क्रममा रिमोट कस्तो क्युट रिमोट त्यस्तै यहाँभित्र हेरौँ। अब के छ केबल छ भनेपछि लगभग अनबक्सिङको काम सकिसक्यो अब, तर छैन। तर यहाँ हेर्नुहुन्छ नि यहाँ हामीले चाहिँ सानो बुक भेट्छौँ। यसमा चाहिँ हामीले युजर गाइड भनौँ यसलाई चाहिँ। त्यस्तै हेर्नुहुन्छ नि यहाँ पावर ब्रिक छ। यहाँ तपाईँले ठुलो एडाप्टर छ यहाँनिर चाहिँ यसलाई चलाउनको लागि पनि केबल पनि यहाँनिर छ। र रिमोट हेरौँ। रिमोट पनि यसमा हेर्नु चाहिँ एकदमै स्मार्ट रिमोट चाहिँ हामीले यसमा पाउँछौँ, जसमा चाहिँ हामीले फोन चलाए जस्तै किसिमले मजाले चलाएर युज गर्ने किसिमको रिमोट चाहिँ हामीले यसमा छ, जसमा चाहिँ हेर्नुहुन्छ नि बिचमा क्लिक बटन जसलाई चाहिँ हामी इन्टर बटन पनि भन्छौँ। त्यस्तै वरिपरि स्क्रोल गर्नलाई पनि यहाँ राखेको छ। त्यस्तै होम कीको लागि यहाँ राखेको छ, जसले गर्दाखेरि चाहिँ हामीले मजाले एप्लिकेसनहरू एकैचोटि देख्न सक्छौँ। अब हेरौँ यो प्रोजेक्टर नजिकबाट हेर्दा कस्तो छ भनेर हेर्दाखेरि चाहिँ यहाँ हेर्दाखेरि चाहिँ तपाईँले सेन्सर देख्नुहुन्छ। यहाँ चाहिँ IR सेन्सर छ, जसले गर्दा चाहिँ हामी रिमोट कन्ट्रोल मजाले युज गर्न सक्छौँ। हुन त यसमा स्मार्ट भएको कारणले गर्दा यसमा चाहिँ वाइफाई पनि इनबिल्ट छ, त्यस्तै ब्लुटुथ पनि यसमा इनबिल्ट नै छ। र हामीले चाहिँ यसमा अरू चिज हेर्ने भने हामीले चाहिँ यहाँनिर केबल पोर्ट पनि यसमा जोड्न सक्छौँ, जसबाट चाहिँ हामीले इथरनेट मजासँग फास्ट चलाउन सक्छौँ। र यहाँ हेर्नुहुन्छ भने यसमा चाहिँ हामीले चाहिँ हेडफोन आउटपुट पनि यसमा राखिएको छ, जसबाट चाहिँ तपाईँले हेडफोन लगाएर पनि यसमा मजासँगले यसको डिस्प्ले हेर्दै म्युजिक या मुभीको आनन्द लिन सक्नुहुन्छ। हुन त यसमा हेर्नुहुन्छ भने दुईतिर तपाईँले हल्का नेट जस्तो पनि देख्नु भएको छ, किनभने यसमा हार्मन कार्डनको 8 वाटको दुईटा स्पिकर आएछ, जसले गर्दाखेरि आउटपुट साउन्ड 16 वाटको आउँछ, जसले गर्दाखेरि रुम चाहिँ मजाले नै थर्किन्छ। र यहाँ अरू चिज हेर्ने भने दुईटा HDMI इन पनि छ। हुन त यो स्मार्ट भए पनि तपाईँले एक्सटर्नल चिज केही युज गर्नुभयो, जस्तो घरमा तपाईँसँग प्ले स्टेसन छ होइन, एक्सबक्स खेल्नुहुन्छ, त्यस्तै कम्प्युटरको डिस्प्ले पावर पोइन्ट प्रेजेन्टेसन देखाउनु पऱ्यो भने पनि तपाईँले HDMI आउटको थ्रुबाट इन गरेर यसमा देखाउन सक्नुहुन्छ। त्यस्तै यसमा दुईटा USB पोर्ट पनि छ, जसमा चाहिँ यदि तपाईँसँग कुनै पनि हार्ड डिस्कमा मुभीहरू छ भने त्यो मुभीलाई प्ले गर्नु पर्यो भने पनि USB को थ्रुबाट गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले काहीँ आफ्नो प्रोग्राम या जिङ्गल या के बजाउनु पर्यो भने कुनै पनि प्रोग्रामलाई तपाईँले चाहिँ मुभीलाई पेनड्राइभमा कपी गरेर पनि लाइभ ब्रोडकास्टको बेलामा होस् या तपाईँको कुनै प्रोग्राममा होस्, फङ्सनमा होस् या बिहा इभेन्टमा पनि होस्, यस्तो हिस्ट्री देखाउने हुन्छ नि, त्यस्तोलाई पनि तपाईँले यो USB को माध्यमबाट गर्न सक्नुहुन्छ। र अर्को यहाँ हेर्नुहुन्छ नि यहाँ अप्टिकल आउट पनि छ। यो अप्टिकल आउटले चाहिँ के गर्छ भने तपाईँलाई यसमा त 16 वाटको स्पिकर तपाईँले पाउनुहुन्छ, तर तपाईँलाई अझै बढी मजाको मुभी हेर्ने साउन्डसँग हेर्नु पर्यो भने चाहिँ यो अप्टिकल आउटलाई तपाईँ आफ्नो AVRमा जोडेर मजाको साउन्डको पनि आनन्द लिन सक्नुहुन्छ। र यहाँ देख्नु भएको यो चाहिँ पावर जोड्ने ठाउँ हो। यो चाहिँ पावर जोड्नुपर्ने हुन्छ यसमा। यसो हेर्दाखेरि चाहिँ यो प्रोजेक्टरमा ब्याट्री पनि छ जस्तो लाग्छ, तर ब्याट्री चाहिँ यसमा छैन। यसलाई चाहिँ हामी चलाउनु फुल टाइम नै पावर जोडेरै चलाउनु पर्ने हुन्छ यसमा चाहिँ। योभन्दा अगाडि देखाएको प्रोजेक्टर हेलो प्लसमा चाहिँ ब्याट्री नै इनबिल्ट थियो, जसले गर्दा चाहिँ तपाईँ 2 घन्टासम्म पनि पावर नजोडिकन मजाले ब्याट्रीको सहायताबाट के हेर्न सक्नुहुन्थ्यो, डिस्प्ले भिडियो हेर्न सक्नुहुन्थ्यो। र यो प्रोजेक्टरको अब माथिबाट हेर्दाखेरि चाहिँ हामीले भोल्युम डाउन भोल्युम अप त्यस्तै प्ले
त्यस्तै पजको बटन साथै यहाँ पावरको बटन चाहिँ हामीले यहाँनिर भेट्छौँ भने यहाँ अगाडि चाहिँ हाम्रो लेन्स छ भन्ने कुरो चाहिँ तपाईँले यहाँबाट पनि आइकनबाट बुझ्न सक्नुहुन्छ। यहाँ सानो प्लास्टिकले लेन्सलाई छोपेको छ, निकाल्दिए कस्तो मजाको लेन्स चाहिँ तपाईँले यहाँनिर पाउनुहुन्छ। र यहाँनिर हेर्नुहुन्छ भने चाहिँ मजाले 4K भनेर पनि लेखिया रहेछ। र यो प्रोजेक्टरको अगाडि तपाईँले बल देखिरहनु भएको छ, यो चाहिँ DLP टेक्नोलोजीमा LED बल्ब छ यसमा। नर्मली कुनै पनि प्रोजेक्टरको कुरा गर्दा हामी बल लाइफको कुरा गर्छौँ, यसको पनि बलको लाइफको कुरा गर्ने भने 25,000 घन्टा छ, जुन चाहिँ यसको लाइफभरि नै तपाईँले यसलाई मजाले युज गर्न सक्नुहुन्छ। र यो प्रोजेक्टरको डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसको टेक्नोलोजी 1 चिप्स भने DLP टेक्नोलोजीको छ र जसको लुमेन्स 2200 लुमेन्स ANSI तपाईँले पाउनुहुन्छ, जसको ब्राइटनेस तपाईँले मजासँगले मुभी हलमा हेरेको भन्दा पनि राम्रो डिस्प्ले चाहिँ तपाईँको भित्तामा देख्न सक्नुहुन्छ। र भित्तामा कति प्रोजेक्सन गर्ने भन्दा यसले 40 इन्चीदेखि 200 इन्चीसम्मको तपाईँको ठुलो वाइड डिस्प्ले तपाईँले पाउनुहुन्छ, जुन चाहिँ टिभीमा हामीले म्याक्सिमम अहिले 85 या 100 इन्चीको टिभी देखिरहेछौँ भने यदि हामीलाई ठुलो साइजको स्क्रिनमा हेर्न मन लागेको छ भने तपाईँले यस्तो किसिमको प्रोजेक्टर लिनुपर्ने हुन्छ, जसले 200 इन्चीको प्रोजेक्सन तपाईँले आफ्नो वालमा पाउनुहुन्छ। त्यस्तै यो प्रोजेक्टर त स्मार्ट त छैन भने यसमा तपाईँले एन्ड्रोइड टिभी 10 भर्सन पाउनुहुन्छ। त्यसले गर्दा यसमा धेरैभन्दा धेरै एप्लिकेसन तपाईँले डाउनलोड गरेर चलाउनु पर्ने हुन्छ, जसले गर्दा यो प्रोजेक्टरमा 2GB को ऱ्याम र 32GB को मेमोरी पनि यसमै इनबिल्ट छ। र यो प्रोजेक्टरमा तपाईँले अटो फोकस त पाउनुहुन्छ भने त्यस्तै अटो स्क्रिन एलाइनमेन्ट पनि तपाईँले यसमा पाउनु नै हुन्छ। साथसाथै यसमा अटो की स्टोन पनि यसमा छ। र यो प्रोजेक्टरले तपाईँले छुट्टै किसिमको गगल्स युज गर्नुभयो भने यसबाट 3D मुभी पनि मजाले हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ स्पेसिफाई गरेको गगल्स लिनुपर्ने हुन्छ तपाईँले। र त्यस्तै यसमा हेर्नुहुन्छ भने चाहिँ गेम मोड पनि छ, जसले गर्दा 60 फ्रेमको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ, जसले गर्दाखेरि भिडियो गेम खेल्दै हुनुहुन्छ भने बिना ल्याकिङ मजासँग यो प्रोजेक्टरबाट तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। त्यस्तै यो प्रोजेक्टरमा तपाईँले दुईवटा स्पिकर अघि नै भनिसकेँ हार्मन कार्डनको साउन्ड सिस्टम पाउनुहुन्छ, जसबाट निस्किने साउन्ड तपाईँले DTS HD र डल्बी अडियो हुन्छ। र त्यस्तै अर्को मजाको कुरा के छ भने यो प्रोजेक्टरलाई तपाईँले गुगल एसिस्टेन्टबाट पनि हेलो गुगल भनेर तपाईँले मजाले अन गर्न सक्नुहुन्छ भने यसमा क्रोमकास्ट पनि इनबिल्ड नै छ। र जहिले पनि प्रोजेक्टर किनेपछि एउटै कुरा आउँछ हामीलाई चाहिँ यो प्रोजेक्टरको बल्बको लाइफ कति छ भनेर। यो प्रोजेक्टरमा तपाईँले 30,000 घन्टासम्मको बल्ब लाइफ पाउनुहुन्छ, जुन तपाईँले मिडियम ब्राइटनेसमा चलाउनु भयो भने। र यो प्रोजेक्टर यति पोर्टेबल सँगसँगै तपाईँले हिट सिङ्क पनि यहाँ देख्न सक्नुहुन्छ। र यो पुरै LED टेक्नोलोजी भएकोले गर्दाखेरि यसमा हिट पनि एकदमै कम हुने हुन्छ, जसले गर्दा हामी नर्मली प्रोजेक्टर हेर्दाखेरि नर्मली प्रोजेक्टरमा फ्यान चलेर फ्यानको आवाजले डिस्टर्ब गर्छ भने यसको फ्यानको आवाज तपाईँले नसुने बराबर एकदम साइलेन्ट टाइपको तपाईँले यो प्रोजेक्टरमा पाउनुहुन्छ। र प्रोजेक्टर यहाँ हेर्दा हार्मन कार्ड देख्यो भने पछाडिपट्टि भन्न बिर्सिरहेको कुरा छ, यहाँ चाहिँ तपाईँले सानो स्क्रु गर्ने पोइन्ट भेट्नुहुन्छ, जसले गर्दा यो प्रोजेक्टरलाई तपाईँले सिलिङ माउन्ट या ट्राइपडमा राखेर पनि युज गर्न सक्नुहुन्छ। त्यस्तै यो प्रोजेक्टरलाई हामीले सिलिङमा माउन्ट गरेको बेलामा हामीलाई कुनै पनि चिज सेयरिङ गर्नु पर्यो भने क्रोमकास्ट इनबिल्ट भएको कारणले गर्दाखेरि तपाईँको मोबाइललाई सिधै स्क्रिनमा डिस्प्ले हेर्न सक्नुहुन्छ। र यो त थियो तपाईँलाई XGIMI को होराइजन प्रो 4K प्रोजेक्टर सम्बन्धी केही जानकारी। हजुरहरूलाई योभन्दा अझै धेरै जानकारी चाहिएमा यो भिडियोको तल राखेको डिस्क्रिप्सनमा मैले लिङ्क राखेको छु, जहाँ तपाईँले क्लिक गरेर योभन्दा अरू धेरै जानकारी साथै तपाईँ अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले डेमो नै हेर्नु पर्यो भने तपाईँ बाबर मलको ओलिज स्टोरमा आउनुभयो भने मजासँग यसको डेमो हेरेर पनि तपाईँले प्रोजेक्टर लिन सक्नुहुन्छ। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा हुनसक्छ अर्को फेरि प्रोजेक्टर लिएर आउनेछु। आजलाई बाई बाई अनि नमस्ते।